यस अघिको प्रवचनमा यहाँहरू समक्ष मैले प्रकाशको गति कति छ भनेर वेद शास्त्र अनुसार निरूपण गरेको थिएँ र त्यस क्रममा मैले ऋग्वेद र मनुस्मृतिको प्रमाण दिएको थिएँ। आज हामी समयको गणना कसरी गर्ने गरिन्थ्यो त्यसबारे श्रीमद् भागवत अनुसार चर्चा गर्नेछौँ। श्रीमद् भागवतमा समयको सबैभन्दा सानो मापनको लागि त्रुटि शब्दको प्रयोग गरिएको छ। त्रुटि भनेको कति समय हो त? यसको निम्ति भागवतमा भनिएको छ, पृथ्वीको सूक्ष्मतम अंश हो परमाणु, दुईवटा परमाणु मिलेर एउटा अणु बन्दछ एवं तीनवटा अणु मिलेर एउटा त्रस रेणु बन्दछ। यस प्रकारले तीनवटा त्रस रेणु बन्नको लागि 18 वटा परमाणुहरू मिलेर तीनवटा त्रस रेणु बन्नको लागि जति समय लाग्छ त्यति समयलाई त्रुटि भनिन्छ। श्रीमद् भागवतको तृतीय स्कन्दको 11 अध्यायको पहिलो श्लोकदेखि यसको निरूपण गरिएको छ। समयको अभावले गर्दा म सबै श्लोकहरू यहाँ प्रस्तुत गर्ने छैन, श्लोकहरू बोल्ने छैन, तर जसलाई इच्छा छ उहाँहरूले श्रीमद् भागवतमा हेर्न सक्नुहुनेछ 3:11-1 देखि 3:11-41 सम्म। यसरी कालको निरूपण गर्ने क्रममा भागवतमा श्री मैत्रेयजीले 100 त्रुटिको 1 वेद, 3 वेदको 1 लव र 3 लवको 1 निमेष हुन्छ भन्नुभयो र त्यसपछि बताउनुभयो 3 निमेषको 1 क्षण हुन्छ, 5 क्षणको 1 काष्ठा हुन्छ, 15 काष्ठाको 1 लघु हुन्छ र 15 लघुको 1 नाडिका हुन्छ, 2 नाडिकाको 1 मुहूर्त हुन्छ र 30 मुहूर्तको 1 दिन रात हुन्छ, अर्थात् आजको हिसाबले 24 घन्टा हुन्छ। यसरी श्रीमद् भागवतमा अत्यन्त सानो समय त्रुटिदेखि लिएर हामीले 1 दिनसम्मको कालको गणना बुझ्यौँ र 1 दिन रातमा 18,22,50,000 त्रुटि हुन्छ। हामीलाई थाहा छँदैछ 1 दिन रातमा 86,400 सेकेन्ड हुन्छ। यस प्रकारले 1 त्रुटि भन्नाले कति हुन गयो, 474 माइक्रोसेकेन्ड। यसपछिको समयको गणना श्री मैत्रेयजी बताउनुहुन्छ 15 दिनको 1 पक्ष हुन्छ, 2 पक्ष मिलाएर 1 महिना हुन्छ, 2 महिनाको 1 ऋतु हुन्छ र 6 ऋतुको 1 वर्ष हुन्छ। यहाँ भागवतमा समयको गति प्रवाह अलग अलग लोकमा फरक हुन्छ भनिएको छ। जस्तै 2 पक्ष मिलेर हाम्रो यहाँ 1 महिना बन्छ र यो 1 महिना भनेको पितृलोकमा पितृहरूको 1 दिन हो, अर्थात् हामीलाई 1 दिनको जे अनुभव हुन्छ, जति लामो लाग्छ 1 दिन त्यति नै लामो पितृहरूलाई पितृलोकमा यहाँको 1 महिना बित्दाखेरि लाग्छ, यहाँको 1 महिना बित्दा उनीहरूलाई 1 दिन बितेको जस्तै लाग्छ। त्यसै गरी 6 महिनाको 1 अयन हुन्छ, 1 वर्षमा 2 अयन हुन्छ, दक्षिणायन र उत्तरायन, यी 2 अयन मिलेर देवताहरूको 1 दिन बन्दछ, अर्थात् हाम्रो पृथ्वीको 1 वर्ष स्वर्गलोकमा देवताहरूको 1 दिन हो। स्वर्गलोकमा 1 दिन बित्दा यहाँ 1 वर्ष बित्छ। हामीलाई 1 दिन बित्दा जति लामो समय लाग्छ, हाम्रो 1 वर्ष बित्दा स्वर्गमा 1 दिन बितेको जस्तै लाग्छ। यसपछि श्रीमद् भागवतमा युगको निरूपण गरिएको छ। श्री मैत्रेयजीले देव वर्ष अनुसार त्यसको निरूपण गर्नुभएको छ। देव वर्ष भन्नाले हाम्रो 1 वर्षको स्वर्गमा 1 दिन हुन्छ भनेर बताएँ नि मैले, त्यस प्रकारले स्वर्गको 1 वर्ष भनेको देव वर्ष हो। कति भयो, हाम्रो 360 वर्ष। 1 देव वर्ष भन्नाले कति हुने भयो, 360 वर्ष र 12,000 देव वर्ष बराबर
एक कलियुग हुन्छ अर्थात 12,000 गुणा 360 भनेको 432,000 वर्षको कलियुग हो र यसको दुई गुणा अर्थात 864,000 वर्षको द्वापर युग कलियुगको तीन गुणा अर्थात 1,296,000 वर्षको त्रेता युग र कलियुगको चार गुणा अर्थात 1,728,000 वर्षको सत्ययुग हुन्छ यी चारैवटा युगहरू मिलाउँदाखेरि 43,20,000 वर्ष हुन जान्छ जसलाई चतुर्युग भनिन्छ जब 71 पटक चतुर्युग बित्छ त्यसलाई भनिन्छ मनवन्तर वास्तवमा एक मनवन्तर 71 चतुर्युग भन्दा अलिकति धेरै हुन्छ हजार चतुर्युग अर्थात 14 मनवन्तरको समयलाई एक कल्प भनिन्छ यसरी एक कल्प भनेको 4,32,00,000,000 वर्ष हो र यो एक कल्प भनेको ब्रह्माजीको एक दिन हो त्यति नै लामो 4,32,00,000,000,000 वर्षको ब्रह्माजीको एक रात्रि हुन्छ जसरी स्वर्गलोकमा हाम्रो एक वर्षको एक दिन हुन्छ त्यसै गरी महरलोकदेखि ब्रह्मलोकसम्म यहाँको 1,000 चतुर्युग अर्थात् 4,32,00,000,000,000 वर्षको एक दिन हुन्छ र 4,32,00,000,000,000 वर्षकै एक रात्रि हुन्छ यसरी यहाँ पनि समयको गति प्रवाह लोक अनुसार फरक भएको प्रसङ्ग आयो एक कल्प अर्थात् ब्रह्माजीको एक दिन जब समाप्त हुन्छ तब यो सूर्य पनि रहँदैन न चन्द्रमा नै रहन्छ सूर्यको इन्धन समाप्त हुन्छ यो भूलोकमा जीवन रहँदैन अनि जब ब्रह्माजीको रात्रि सकेर दिन प्रारम्भ हुन्छ तब सूर्यमा भगवानले पुनः इन्धन प्रदान गर्नुहुन्छ भगवानको शक्तिद्वारा सूर्य पुनः प्रकाशित हुन्छ यसरी 4,32,00,000,000,000 वर्षको एक दिन र 4,32,00,000,000,000 वर्षकै एक रातको हिसाबले ब्रह्माजीको आयु छ 100 वर्ष ब्रह्माजीको आयु कति भयो 4,32,00,000,000,000 गुणा 2 गुणा 360 गुणा 100 अर्थात 31,10,40,00,000,000,000 वर्ष ब्रह्माजीको आयु हो र यो सृष्टिको आयु पनि त्यति नै हो जति ब्रह्माजीको आयु हो हेर्नुहोस् त हाम्रो वेदशास्त्रमा एक त्रुटि जस्तो अत्यन्त सानो समयदेखि 31,10,40,00,000,000,000 वर्षसम्मको कालको गणना छ ब्रह्माजीको 50 वर्षको समयलाई परार्ध भनिन्छ यो त भयो काल अर्थात् समयको गणना अब हाम्रो पृथ्वी अनि यो ब्रह्माण्ड कति पुरानो हो त वर्तमान सूर्यको इन्धन कति पटक सकियो अहिलेको सूर्यले कहिलेसम्म यो पृथ्वीलाई प्रकाशित गरिरहन्छन् त यसबारे के भन्दछन् अहिलेका वैज्ञानिक अनि के भन्दछ हाम्रो वेदशास्त्र यसको बारेमा म बताउनेछु तर अर्को प्रवचनमा भगवान् श्री पशुपतिनाथ की जय